भइरा छन् तपाईले देख्नु भएको छ वाच्ने र वाच्ने आजको यस भिडियोमा साच्चै नै फ्रेन्ड मैले इन्टरनेट डाउनलोड म्यानेजरलाई डाउनलोड गरे त्यसपछि इन्स्टल गरे अनि त्यसपछि यहाँ क्रोम ब्राउजरलाई खोलेर युट्युब खोलेर हेर्दाखेरि चाहिँ यहाँ देखाइरहेको छैन यसलाई कसरी यस क्रोममा एड गर्न पर्छ भन्ने विषयमा म आजको यस भिडियोमा बताउने छु र सबैभन्दा पहिले क्रोमलाई डाउनलोड म्यानेजरलाई यहाँ वेबसाइटमा गएर इन्स्टल गरेर अनि त्यसपछि इन्स्टल गरिसकेपछि पनि यहाँ देखिएन भनेपछि हामी यहाँ जानेछौँ अनि त्यसपछि टुल मोर टुल्समा जानेछौँ अनि त्यसपछि एक्सटेन्सनमा जानेछौँ अनि ओके त्यसपछि यहाँ हामी हेर्नेछौँ ओके यहाँ एक्सटेन्सनमा आइसकेर इनेबल डिसेबल गर्न सक्नुहुन्छ यहाँ देखायो भने यहाँ पनि देखाएन भनेपछि यो एक्सटेन्सनमा पनि देखाएन भनेपछि हामी के गर्न सक्छौँ त भनेपछि एकदमै महत्त्वपूर्ण कुरा तपाईँ भिडियो नछुटाइ हेर्नुहोस् र सिक्नुहोस् र हामी यो एक्सटेन्सनमा आइसकेर पनि यहाँ देखाएन भने हामी यहाँ माथि क्लिक गर्नेछौँ र एक्सटेन्सनलाई यहाँ राख्ने नै छौँ त्यसपछि यो अगाडिको भागलाई यसरी ब्याकग्राउन्ड स्विचले हटाउनेछौँ र ब्याकग्राउन्ड स्विचले हटाइसकेपछि यहाँ त हामी टाइप गर्नेछौँ आइडिएम भनेर टाइप गर्नेछौँ अनि यसलाई इन्टर गर्नेछौँ ओके इन्टर गरिसकेपछि हामी फर्स्टमै रहेको यो लिङ्कलाई हामी क्लिक गर्नेछौँ यसरी क्लिक गर्नेछौँ र क्लिक गरिसकेपछि यहाँनिर क्रोम वेब स्टोरमा हामी क्लिक गर्नेछौँ ओके क्रोम स्टोर वेबमा क्लिक गरिसकेपछि यो पेज खुल्नेछ अनि त्यसपछि हामी चाहिँ एड टु क्रोममा क्लिक गर्नेछौँ ओके एड भइसकेको छ अब चाहिँ हामी फेरि नयाँ पेज खोलेर युट्युब खोलेर अब हेर्नेछौँ ओके फ्रेन्ड अब चाहिँ यो आइडिएम यहाँनिर देखिसकेको छ र यसलाई हामीले यसरी डाउनलोड गर्नेछौँ र धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि यस्तै टेक एन्ड टेक्नोलोजी सम्बन्धी भिडियो हेर्नको लागि मेरो वाट्सएप च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नु नभुल्नुहोला र साथै यस्तै आइडिएम क्र्याक सम्बन्धी बाँकीको भिडियो हेर्नको लागि मेरो यस भिडियोमा धेरैभन्दा धेरै लाइक गर्नुहोला कमेन्ट गर्नुहोला धन्यवाद